अनि अर्को कुरा ख्याल गर्नु होला, रावण पनि त्यो लङ्का भन्ने टापु चाहिँ त्यो कोशी नदी छेउमा छ र रावण नेपालमा जन्मिएको हो भन्ने कुरा पनि हिस्टोरिकल रूपमा शास्त्रहरूले प्रमाणित गरेको कुरा छ। हो, अयोध्यामै रामचन्द्रजी जन्मिनु हो, श्रीरामको जन्म अयोध्यामा भयो, तर त्यो अयोध्या भनेको भारतमा पर्दैन, हामीका सांस्कृतिक अतिक्रमण भएको छ र त्यो अयोध्या भनेको पर्सा जिल्लाको ठोरी भन्दा अलिकति पश्चिमपट्टि पर्छ। अब शिवजीको अस्तित्व भनेको अहिलेको लिपुलेक एरिया छ नि, त्योदेखि मानसरोवरसम्म कैलाशकूट पर्वत थियो भनेर इतिहासले साबित गरेको छ। त्यहाँ पौराणिक कथामा के भनिएको छ भने श्रीराम आफ्ना सन्तान लवकुशलाई भेट्न वाल्मीकि आश्रम जो त्रिवेणी धाममा छ त्यहाँ दिनौं रथ चढेर आउँथे र फर्किएर जान्थे भन्ने बित्तिकै हजारौं किलोमिटर दिनौं रथले यात्रा गर्न सकिन्छ? त्यो ट्रेन हो अनि जम्बो जेट हो, त्यो के बुलेट ट्रेन हो? होइन नि त, रथको एउटा गति हुन्छ, त्यो वायुपङ्खी घोडा पनि थिएन। त्यस कारणले गर्दाखेरि साँचो कुरा चाहिँ के हो भने दिनौं राम लवकुश भेट्न आएका हुन्, तर चितवनबाट कहाँ गएका हुन्? त्यो त्रिवेणी धाम त्यही तनहुँतिर गएका हुन् र दिनदिनै गएर भेट्न सकिन्थ्यो, फर्किन सकिन्थ्यो। यसमा दम छ। जस्तो दशरथ निसन्तान भइसकेपछि राम लक्ष्मण भरत कोही पनि जन्मिएका थिएनन्, उनका रानीहरू निसन्तान भइसकेपछि उनले पुत्रष्टि यज्ञ लगाउँदा गुल्मीको रिडीबाट पण्डितहरू आएको कुरा शास्त्रमा उल्लेख छ, पौराणिक ग्रन्थमा उल्लेख छ। अब भारतको अयोध्यामा गुल्मीका पण्डितहरू आजभन्दा रामायणकाल भनेको कहिले? आजभन्दा 33,000 देखि 35,000 वर्ष पहिले, आजभन्दा 33 वर्ष अगाडि त यहाँ वनै वन थियो भने त्यो बेलामा कस्तो घनघोर वन थियो होला। अनि हजारौं किलोमिटर पार गरेर उनले पुत्रष्टि यज्ञ लगाउने यहाँबाट पण्डित बोलाउन सक्थे? त्यो किमार्थ सक्दैन थियो। तर अब त्यो बेला त पुष्पक विमान थियो, पुष्पक विमान केवल स्वर्गमा थियो भन्ने कुरा हामीले पढेका छौँ। त्यसकारण रथबाट हजारौं किलोमिटर यात्रा गरेर वाल्मीकि आश्रममा भारतको अहिले बनाइएको सम्माननीय प्रधानमन्त्रीज्यूको भाषा सापट गरेर भन्नुपर्दा सांस्कृतिक अतिक्रमण गरेर आज राजनीतिक र भौगोलिक मात्रै होइन सांस्कृतिक हिसाबले सामाजिक हिसाबले पनि अतिक्रमण गरिएको। न इमेलको जमाना, न इन्टरनेटको जमाना, न फोनको जमाना। अब लोकन्ती कसरी आयो होलान्, अनि त्यसपछि भात खौरे कसरी आयो होलान्, सिलोके तिनीहरू कसरी त्यहाँ पुगे होलान्। अर्को कुरो, लमी को लायो त? ल, इतिहासमा त्यसको प्रमाण चाहियो नि त। लमी त नेपालभित्रै, यही देशभित्र त लमी हुनसक्छ। त्यस कारणले गर्दाखेरि जतिखेर भारत भन्ने देश दूर दूर क्षितिजसम्म नजर आएको थिएन, त्यतिखेर लाखौँ वर्ष पुरानो वैदिक साहित्य अथर्ववेदमा नेपालको प्रसङ्ग बढी छ। फेरि त्यतिखेर के छ भने मान्छेको आयु ज्यादै लामो हुन्थ्यो भनिन्छ। त्रेता युगमा 2000-3000 वर्ष, द्वापर युगमा मान्छेको 1000 वर्ष आयु हुन्थ्यो भनेर पनि इन्टरप्रिटेसन गर्ने। त्यतिखेरका मान्छेहरू बलिया बाङ्गा दरा खरा एकदम सुरा राता पिरा हुन्थे भन्ने कुरो पनि आइरहेको छ। त्यो अर्ग्यानिक युग हो। जन्ती लिएर बारात लिएर भारतको अयोध्याबाट एकै दिनमा सीताजीलाई भित्राउन झ्याइ झ्याइ बाजा बजाएर रामचन्द्रजी जनकपुर आउन सम्भव छ कि छैन? देखिँदैन सम्भव। जन्ते बाख्रो ढाल्नु पर्दा त्यो बेलामा पनि विधि विधान होला। क्षेत्रीको छोरो हो रामजी, त्यसकारण अब ती कुराहरू सम्भव छैन। तर चितवनको अयोध्या नगरीबाट जनकपुर पुग्न चाहिँ सम्भव छ है। श्रवण कुमारका अन्धा माता पितालाई दिनौं पानी घैलामा भर्नको लागि श्रवण कुमार आफै जान्थे। उनी बडो पितृभक्त थिए र एक दिन दशरथ शिकार खेल्न गइरहँदाखेरि श्रवण कुमार मृग भएको उनलाई भ्रम परेर ड्याङ्ग ताकेर हान्दा श्रवण कुमार ठहरे भइसकेपछि तिमीलाई पुत्र वियोग खप्नु परोस् भनिएको छ। तपाईँ एउटा कुरा ख्याल गर्नु होला, भारतको मथुराबाट जसरी उनीहरूले एउटा नयाँ ढङ्गले त्यो कथा सृजना गरेका छन्, भारतको अयोध्याबाट आधी खोलामा दशरथ शिकार गर्न आउन सम्भवै छैन। दशरथ त्यही चितवनको अयोध्यापुरीबाट आधी खोला पुग्न चाहिँ सम्भव छ है। र चितवन वरिपरि नै रामायणमा वर्णित बस्तीहरू प्राय भेटिनु र चितवन नवलपरासी तनहुँ वरिपरि नै ती सबै कुराको अस्तित्व हुनुले के बताउँछ भने वास्तवमै रामायणको जुन कथाको प्लट छ त्यहाँ अलिकति मिथक बनाइएको होला, अलिकति के होला, तर एकदम स्पष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ रामायणको कथाको प्लट भनेको, त्यो भूमि भनेको वास्तवमा नेपाल नै हो र भारतसम्म पनि त्यो फैलिएको थियो। कता कता जाँदाखेरि नरेन्द्र मोदी प्रधानमन्त्री भइसकेपछि तिरुपति बालाजी जस्तै, बद्रीनाथ केदारनाथ जस्तै भारतमा पनि एउटा नक्कली पशुपतिनाथ खडा गर्नको निम्ति उनीहरूले पशुपतिनाथको गर्भगृहभित्र फोटो खिच्न पाइँदैन। त्यसै यहाँ पुजारी चेन्ज भन्ने कुरा आइरहेछ। यहाँ ठुलो सेटिङ छ। गर्भगृहभित्र उनीहरूले अडियो भिजुअल सबै खिचेर गएछन्
र यसलाई सुपर नेचुरल पावरको एउटा करिश्मा भन्नुहोस्, जादु भन्नुहोस्, संयोग भन्नुहोस्, के भन्नुहोस्, 101 पुरातत्वविद, इन्जिनियर, त्यहाँका टप मान्छेहरू, भूगोलवेत्ताहरू, इतिहासवेत्ताहरू यहाँ आएका रहेछन्। बडो शानदार गाडीमा उनीहरू रिजर्भ आएका थिए र थानकोटमा त्यो गाडी खसिसकेपछि हाडखोड पनि फेला परेन रे। नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुनको तर्फबाट। दर्शकहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले भानु जयन्तीको अवसरमा एउटा कार्यक्रममा बोल्दै राम नेपाली नागरिक भएको र अयोध्या पनि नेपालमै पर्ने अभिव्यक्ति दिएपछि अहिले यो विषयले निकै नै चर्चा बटुलेको छ। दर्शकहरू, त्यसैले आज हामी कुराकानी गर्दैछौँ नेकपाका युवा नेता पुण्य गौतमसँग। अब म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ पुण्य सर। धन्यवाद प्रेम सर, नमस्कार। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले जुन अभिव्यक्ति दिनुभयो, यो अभिव्यक्तिको अहिले एकदमै धेरै चर्चा परिचर्चा सुरु भएको छ होइन? हजुर। तपाईँले चाहिँ यसलाई कसरी एनालाइसिस गर्नुभएको छ, कसरी लिनु भएको छ? इतिहासमा तितो सत्य बोल्नु बहुत जोखिमपूर्ण हुन्छ। जसरी तपाईँलाई थाहा छ, हिस्ट्रीमा ब्रुनोले पृथ्वीको अस्तित्वको विषयमा वैज्ञानिक तर्क जब राख्नुभयो त्यतिखेर पादरीहरूले उनलाई आगोमा फ्याँकेर समाप्त पारेका थिए। हेमलक विष पिउन बाध्य पारे सोक्रातलाई सत्य बोले बापत। यो कुरा पनि तपाईँलाई थाहा छ। त्यति मात्रै होइन, ग्यालिलीले त्यतिखेर सूर्य र पृथ्वीको विषयमा केही साइन्टिफिक रिजन दिँदा उहाँलाई झन्डै सिद्ध्याएनन्। त्यस कारणले गर्दाखेरि हरेक युगमा तपाईँले घोकी आएको ग्रान्ड न्यारेटिभ्स, चाहे त्यो अन्धविश्वासपूर्ण किन नहोस्, चाहे त्यो मिथकीय किन नहोस्, चाहे त्यो झुटो किन नहोस्, त्यसलाई चेन्ज गर्दाखेरि, हिस्ट्रीमा प्याराडाइम सिफ्ट गर्दाखेरि र कतिपय कुराहरू के हुन्छ भने त्यो ग्लोबल सोसियल फेनामेनममा तपाईँले च्यालेन्ज गर्नुपर्ने हुन्छ। म प्रष्टि बुझ्ने भाषामा के भन्न चाहन्छु भने अहिलेसम्म हामीले केटाकेटीदेखि युनिभर्सिटी स्कुल सबैमा घोकेको कुरा के भने राम भारतको अयोध्यामा जन्मिनु हो र नेपालकी सीता मैयालाई, जानकी मैयालाई बिहा गर्नको निम्ति जन्ती लिएर आउनुभयो र रामको ससुराली घर नेपाल हो। त्यसकारण नेपाल र भारतको बिचमा रोटीबेटीको सम्बन्ध छ। पौराणिक कालदेखिको यो सम्बन्धलाई दखलअन्दाजी गरेर नागरिकता विधेयकको विषयमा यिनीहरूले दायाँ गरे भनेर अहिले पनि कतिपय आफूलाई मधेसीभन्दा चर्को मधेसवादीहरूले यो कुरा भनिरहेका छन्। र सम्माननीय प्रधानमन्त्रीज्यूले अस्ति भर्खर 2077 साल असार 29 गते भानु जयन्तीको उपलक्ष्यमा बालटारमा जम्मा भएका नेपालका दिग्गज विद्वान प्राज्ञहरूको बिचमा अब भानुभक्तको जस्तै बिर्खे टोपी लगाएर क्याटेगोरिकली स्पष्ट रूपमा आत्मविश्वासका साथ के भनिदिनु भयो भने हो, अयोध्यामै रामचन्द्रजी जन्मिनु हो, श्रीरामको जन्म अयोध्यामा भयो, तर त्यो अयोध्या भनेको भारतमा पर्दैन। हामी कहाँ सांस्कृतिक अतिक्रमण भएको छ र त्यो अयोध्या भनेको पर्सा जिल्लाको ठोरीभन्दा अलिकति पश्चिमपट्टि पर्छ। उहाँले सङ्केत गरेको भनेको चितवनको अयोध्या नगरी हो र त्यही अयोध्या नगरी नै वास्तवमा पौराणिक अयोध्या नगरी हो। र भारतले अहिले जसरी तपाईँलाई थाहा छ, अब म एउटा कुरा तपाईँलाई यसको जवाब दिनुभन्दा अगाडि नरेन्द्र दामोदर दास मोदी भारतको प्रधानमन्त्री हुनासाथ नेपाल भिजिट गर्दाखेरि उहाँले पार्लियामेन्टलाई एड्रेस गर्दै हामी सबैले ताली बजाएका थियौँ, सांसदहरू दङदस परेका थिए, हिप्नोटाइज भएका थिए। उहाँले के भन्नुभएको थियो भने यो पावन पवित्र बुद्ध भूमिमा, यो लुम्बिनी भएको देशमा, बुद्ध जन्मिएको देशमा आएर बोल्दाखेरि मलाई गौरव छ भनेर उहाँले भन्नुभएको थियो। उहाँले अझ के भन्नुभएको थियो भने ऋषि मुनिहरूको तपोभूमि हो, यो देवभूमि हो, त्यसकारण 33 कोटी देवताको अस्तित्व भएको यो ल्यान्ड भनेर उहाँले नेपालको तारिफको पुल बाँधिसकेपछि वाह हर हर मोदी भन्ने यहाँ पनि अलिकति उहाँको सिक्का जम्ने कोसिस गरेको थियो। त्यही नरेन्द्र मोदीको यो लीलाको वर्णन गर्न 1000 जिब्रा भएका शेषनाग चाहिएला सायद, किनभने त्यही नरेन्द्र मोदीले दर्जनौँ ठाउँमा जापान जाँदा, UN जाँदा, भारतमै पनि पटक पटक महात्मा गान्धीको देश भारत हो त भनिरहनु भएको छ। अर्को कुरा, शान्तिको अग्रदूत गौतम बुद्ध जन्मिएको देश पनि भारत हो भनेर झुटो कुरा बोलेर दिउँसै रात पार्ने कोसिस गरिरहनु भएको छ। म तपाईँलाई एउटा ट्विट प्रमाणस्वरूप देखाउन चाहन्छु, यसलाई तपाईँहरूले खिचिदिनु होला एकछिनपछि। नरेन्द्र मोदीले 2017 अगस्त 27 11:16 जाँदा के लेख्नु भएछ भने यो PMO इन्डिया भनेर यो ट्विट छ, तपाईँले गुगल सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। इन्डिया इज द ल्यान्ड अफ महात्मा गान्धी एन्ड लर्ड बुद्ध, भाइलेन्स इज नट एक्सेप्टेबल इन द नेसन इन एनी फर्म, PM एट नरेन्द्र मोदी भनेर लेख्नु भएको छ। उहाँले कस्तो झुट कुरा गरिरहनु भएको छ, कतिवटा जिब्रो छ बेसारै पाल्सी वाहियात कुरा गर्ने। र म तपाईँलाई भन्न चाहन्छु, कतिपय मान्छेले अहिले टिट फर ट्याट भयो, नरेन्द्र मोदीले
नेपालमा जन्मिएको गौतम बुद्ध भारतका हुन् भनेर दाबी गरिरहँदाखेरि तथ्य, ऐतिहासिक प्रमाण र सत्यको आधारमा सम्माननीय प्रधानमन्त्रीज्यूले रामचन्द्रको जन्म नेपालमा भएको थियो भनेर हिस्ट्रीलाई नयाँ ढङ्गले रिभिजिट गर्न खोज्दाखेरि यहाँ भारतीय मिडियाको त चिटचिट पसिना आयो नि, इन्डियन मिडियाहरूमा त अफरातफरी मच्यो नि, तर नेपालका मिडिया, नेपालका कतिपय धन्ना सेठहरू, पोलिटिसियनहरू, इभन तपाईँलाई म भन्न चाहन्छु कमल थापा र गगन थापालाई चिटचिट पसिना किन आयो, किन टेन्सन भयो? नरेन्द्र मोदीले भारतमा पर्छ गौतम बुद्धको जन्मभूमि भन्दा उनीहरूले किन ट्विट गरेनन्, किन लेखेनन्, किन इन्टरभ्यू दिएनन्? आज जब सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रको गौरव बढ्ने गरी इतिहासवेत्ता, पुरातत्वविदहरूलाई एउटा टास्क दिनुभएको छ, असाइनमेन्ट दिनुभएको छ र उहाँले 1000% ठोकुवा गरेर यही हो भन्नुभएको छैन। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, आज पनि भारतमा राम मन्दिर बनाउने कि त्यहाँ बाबरी मस्जिद भनेर सन् 1992 देखि अहिलेसम्म हजारौँ मान्छेको त्यहाँ हत्या भएको छ। हामी भन्न चाहन्छौँ ठिक छ, देवदेवताहरूको जन्म, म त रिलिजियस फन्डामेन्टलिस्ट होइन, आध्यात्मवादी पनि होइन, म लकिरको फकिर पनि होइन, तर एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, ल ठिक छ मन्दिर जहाँ बने पनि आखिर आस्थाको केन्द्र त हो। यहाँ नेपालमा राम मन्दिर बन्यो भोलि अयोध्या नगरीमा भव्य किसिमको भने त्यसलाई उहाँहरूले स्वागत गर्नुपर्छ भन्ने मेरो मान्यता हो। जस्तो प्रधानमन्त्री ओलीले भनेको खास कुरा चाहिँ के प्रति लक्षित छ? खास गरी यो राजनीति गर्नेहरूले अथवा राजनीतिक तहका नेताहरूले चाहिँ उहाँले चाहिँ यो धर्मको कार्ड चाहिँ फ्याँक्नुभयो भन्ने कुरा पनि आएको छ। खास गरी अब चाहिँ नेपालमा धार्मिक यो राजनीति चाहिँ यसैबाट सुरु हुन्छ भन्ने त्यो विश्लेषण पनि एकाथरले गरिरहेका छन् होइन? तपाईँले चाहिँ आज भनिदिनु पर्यो कि तपाईँकै नेता भनौँ न, हामी जनताको प्रधानमन्त्री र तपाईँको नेता पनि रहेका प्रधानमन्त्री ओलीले यो भन्नुको पछाडिका कारणहरू चाहिँ के साँच्चीकै यो राजनीतिक दाउपेचका लागि हो अथवा यो चाहिँ सत्यमा आधारित नै हो? के छ त सत्यमा आधारित यदि छ भने पनि त्यसको लजिक चाहिँ के हो? अब यतिखेर हामी पावन पवित्र भूमि, यो ओल्ड हेरिटेज साइटमा समेटिएको यो पशुपतिनाथको परिसरभन्दा यतापट्टि हामी इटाटोलमा बसेर बहस गरिरहेका छौँ। हाम्रो स्वागतमा पानी पनि माथिबाट दर्किरहेको छ र मैले साँचो कुरा तपाईँलाई बताउन चाहन्छु। हेर्नुहोस्, कुरा भनेको अलिकति खस्रो मिठो हुन्छ, रोटी चिल्लो मिठो हुन्छ, यो कुरा ख्याल गर्नु होला। द क्रास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डरका लेखक स्यामुअल पी हन्टिङटनले बडो प्रष्ट भाषामा भन्नुभएको छ, मान्छेहरूले सांस्कृतिक द्वन्द्वमा फस्दाखेरि उनीहरूले जति मूल्य चुकाउँछन् त्यति मूल्य उनीहरूले राजनीतिक द्वन्द्वमा पनि चुकाउँदैनन्। त्यसको उदाहरण तपाईँले संसारभर हेर्न सक्नुहुन्छ। हुटु तुट्सीको बिचमा, हिन्दू मुस्लिमको बिचमा अनि क्रिस्चियन मुस्लिमको बिचमा जुन तनाव र दङ्गा फसाद संसारमा भएको छ, ग्लोबल टेररिजमको एउटा मेजर कारण त्यही हो। तर हामी भन्न चाहन्छौँ ठिक छ, एउटा कुरा तपाईँले याद गर्नुपर्छ, 33 कोटी देवताको उत्पत्ति कहाँ भयो? म डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु, भौतिकवादमा विश्वास गर्छु। आध्यात्मिक मान्छेहरूले जवाफ दिने गर्छन्, अधिकांश देवदेवताहरूको भूमि भनेको नेपाल हो। अनि वेदव्यासको तपस्या स्थल गुफा त तपाईँले त्यहाँ व्यास नगरपालिका तनहुँमा पाउनुहुन्छ। वाल्मिकी आश्रम नेपालमा भएको कुरा शास्त्रले स्वीकार गरेको छ, माडीमै छ भन्ने कुरा छ। हो, माडीमै छ। त्यति मात्रै होइन, अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, त्यो चाहिँ यता नवलपरासी र तनहुँको बिचको त्रिवेणी धामतिर छ। त्यति मात्रै होइन, अब शिवजीको अस्तित्व भनेको अहिलेको लिपुलेक एरिया छ नि, त्योदेखि मानसरोवरसम्म कैलाशकुट पर्वत थियो भनेर इतिहासले साबित गरेको छ। अब भगवान मानि आएका श्रीकृष्णजीको अपरम्पार लीला चाहिँ अहिले भारत पर्ने मथुरामा भएको थियो। हामीले त्यो कुरा अस्वीकार गरेका छौँ र मथुरा भारतमा छ भन्न हामीलाई कुनै हेजिटेसन छैन। तर भारतीयहरूले यतिसम्म ज्यादती गरे, नक्कली लुम्बिनी भारतमा बनाएर नेपालमाथि पेलपाल जेलजाल ठेलठाल गर्ने, आध्यात्मिक दमन गर्ने काम गरिरहेका छन्। र एउटा इतिहासको अर्को निर्मम पक्ष पनि म तपाईँलाई निवेदन गर्न चाहन्छु। सम्भवतः डाक्टर गोविन्द टन्डन वा कोही, मैले एक्ज्याक्टली आई कान्ट से को हो भनेर म तपाईँलाई पछि बताउँला सूचना अपडेट गरेर। उहाँ सदस्य सचिव हुँदा भारतको एउटा टोली आयो यहाँ। नरेन्द्र मोदी प्रधानमन्त्री भइसकेपछि तिरुपति बालाजी जस्तै, बद्रीनाथ केदारनाथ जस्तै भारतमा पनि एउटा नक्कली पशुपतिनाथ खडा गर्नको निम्ति उनीहरूले पशुपतिनाथको गर्भगृहभित्र फोटो खिच्न पाइँदैन। त्यसै यहाँ पुजारी चेन्ज भन्ने कुरा आइरहेछ। यहाँ ठुलो सेटिङ छ। गर्भगृहभित्र उनीहरूले अडियो भिजुअल सबै खिचेर गएछन् र यसलाई सुपर नेचुरल पावरको एउटा करिश्मा भन्नुहोस्, जादु भन्नुहोस्, संयोग भन्नुहोस्, के भन्नुहोस्, 101 पुरातत्वविद, इन्जिनियर, त्यहाँका टप मान्छेहरू, भूगोलवेत्ताहरू, इतिहासवेत्ताहरू यहाँ आएका रहेछन्। बडो शानदार गाडीमा उनीहरू रिजर्भ आएका थिए र थानकोटमा त्यो गाडी खसिसकेपछि हाडखोड पनि फेला परेन रे।
यो नक्कली लुम्बिनी बनाए जस्तै नक्कली पशुपतिनाथ बनाउने उनीहरूको त्यो अधुरो सपना अधुरै रह्यो। र तपाईँले एउटा कुरा ख्याल गर्नु होला, जस्तो सम्मान्य प्रधानमन्त्रीज्यूलाई खिसीटिउरी गरेर अनेक कुरा गर्नेहरूले इतिहासमा हामीलाई जवाफ दिनु जरुरी छ। तथ्य र प्रमाणको आधारमा हाम्रो कुरा खण्डन गर्ने उनीहरूको औकात छ। नम्बर 1, जस्तो दशरथ निसन्तान भइसकेपछि राम लक्ष्मण भरत कोही पनि जन्मिएका थिएनन्। उनका रानीहरू निसन्तान भइसकेपछि उनले पुत्रष्टि यज्ञ लगाउँदा गुल्मीको रिडीबाट पण्डितहरू आएको कुरा शास्त्रमा उल्लेख छ, पौराणिक ग्रन्थमा उल्लेख छ। तपाईँ एउटा कुरा बताउनुहोस्, अब भारतको अयोध्यामा गुल्मीका पण्डितहरू आजभन्दा रामायणकाल भनेको कहिले? आजभन्दा 33 देखि 35 हजार वर्ष पहिले। आजभन्दा 33 वर्ष अगाडि त यहाँ वनै वन थियो भने त्यो बेलामा कस्तो घनघोर वन थियो होला। अनि हजारौँ किलोमिटर पार गरेर उनले पुत्रष्टि यज्ञ लगाउने यहाँबाट पण्डित बोलाउन सक्थे? त्यो किमार्थ सक्दैन थियो। तर दशरथको स्थान भनेको यहाँ अयोध्या भनेको त्यही चितवनको अयोध्या नगरी हुँदाखेरि त्यहाँबाट त्यहाँ पुग्नको लागि मतलब रिडीका पण्डित बोलाउन सम्भव थियो। अर्को कुरा के छ भने जनकपुरको चेलीले चितवनको अयोध्या नगरीको चेलो श्रीरामसँग विवाह गर्न सम्भव छ। केही सय किलोमिटर रथ जान सक्छ। अनि कतिपय फजुल तर्क गर्नेले भनेका छन् अब त्यो बेला त पुष्पक विमान थियो, पुष्पक विमान केवल स्वर्गमा थियो भन्ने कुरा हामीले पढेका छौँ। त्यसकारण रथबाट हजारौँ किलोमिटर यात्रा गरेर वाल्मीकि आश्रममा भारतको अहिले बनाइएको सामान्य प्रधानमन्त्रीज्यूको भाषा सापट गरेर भन्नुपर्दा सांस्कृतिक अतिक्रमण गरेर आज राजनीतिक वा भौगोलिक मात्रै होइन सांस्कृतिक हिसाबले सामाजिक हिसाबले पनि अतिक्रमण गरिएको छ। सर मैले यहाँनिर रोकेँ कस्तो भने जस्तो अहिले प्रधानमन्त्रीले अभिव्यक्ति दिइसकेपछि जस्तो चितवन जिल्लाका विभिन्न त्यो गाउँका नामहरू अथवा त्यो गाउँपालिकाका नामहरूलाई लिएर पनि एक किसिमले त्यो लजिक दिने गरिएको छ। जस्तो चितवनको रामनगर होस् अथवा कल्याणपुर होस् अथवा भरतपुर जस्तो होइन रामकै भाइको नाम होला सायद। यसरी चाहिँ चितवनका जति पनि त्यो गाउँका नामहरू छन्, गाउँपालिकाका नामहरू छन्, ती पनि कतै न कतै यो रामायणसँग अथवा धर्मसँग रिलेटेड छन्। यस कारणले पनि प्रधानमन्त्रीले भनेको कुरा बोलेको कुरा चाहिँ साँचो हो भन्ने तर्क पनि छ। यो विषयमा तपाईँको कुरा बुझ्नु। म व्यक्तिगत रूपमा डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु। मिथकीय कथाहरू 100% ठिक हुन्छन् भनेर म ठोकुवा गरेर भन्न सक्दिनँ। तर रामायणको कथा यदि साँचो हो भने रामायण घटित भएको घटना, त्यो घटना त्यसको टेरिटोरी चाहिँ साउथ एसियाभरि फैलिन सक्छ। तिनीहरू लडाइँ लड्दै यता श्रीलङ्का पनि पुगेका हुन सक्छन्, यतापट्टि इन्डोनेसिया पनि पुगेको भन्ने कुरा आइरहेको छ, बालीसम्म पुगेको भन्ने कुरा, थाइल्यान्डसम्म त्यसको अस्तित्व भएको होला। त्यतिखेर सभ्यता फैलिँदै जाँदा कहाँ पुगे होला त्यो बेग्लै कुरा हो। त्यो फेरि त्यतिखेर के छ भने मान्छेको आयु ज्यादै लामो हुन्थ्यो भनिन्छ। त्रेता युगमा 2000-3000 वर्ष, द्वापर युगमा मान्छेको 1000 वर्ष आयु हुन्थ्यो भनेर पनि इन्टरप्रिटेसन गर्ने। त्यतिखेरका मान्छेहरू बलिया बाङ्गा दरा खरा एकदम सुरा राता पिरा हुन्थे भन्ने कुरो पनि आइरहेको छ। त्यो अर्ग्यानिक युग हो र त्यो 35,000 वर्ष अगाडि तपाईँले ठिकै भन्नु। अब याद गर्नु होला, जस्तो कि एउटा याद गर्नुहोस् तपाईँ, त्यहाँ पौराणिक कथामा के भनिएको छ भने श्रीराम आफ्ना सन्तान लवकुशलाई भेट्न वाल्मीकि आश्रम जो त्रिवेणी धाममा छ त्यहाँ दिनौँ रथ चढेर आउँथे र फर्किएर जान्थे भन्ने बित्तिकै हजारौँ किलोमिटर दिनौँ रथले यात्रा गर्न सकिन्छ? त्यो ट्रेन हो अनि जम्बो जेट हो, त्यो के बुलेट ट्रेन हो? होइन नि त। रथको एउटा गति हुन्छ, त्यो वायुपङ्खी घोडा पनि थिएन। त्यस कारणले गर्दाखेरि साँचो कुरा चाहिँ के हो भने दिनौँ राम लवकुश भेट्न आएका हुन्, तर चितवनबाट कहाँ गएका हुन्? त्यो त्रिवेणी धाम त्यही तनहुँतिर गएका हुन् र दिनदिनै गएर भेट्न सकिन्थ्यो, फर्किन सकिन्थ्यो। यसमा दम छ। अर्को दम भएको कुरा के हो भने अब आदि खोला भन्ने स्याङ्जाको एउटा प्रसिद्ध खोलाको विषयमा मभन्दा बढी तपाईँहरू जानिफकार हुनुहुन्छ र भनिन्छ, पुराण कथामा के भनिन्छ भने श्रवण कुमारका अन्धा माता पितालाई दिनौँ पानी घैलामा भर्नको लागि श्रवण कुमार आफै जान्थे। उनी बडो पितृभक्त थिए र एक दिन दशरथ शिकार खेल्न गइरहँदाखेरि श्रवण कुमार मृग भएको उनलाई भ्रम परेर ड्याङ्ग ताकेर हान्दा श्रवण कुमार ठहरे भइसकेपछि तिमीलाई पुत्र वियोग खप्नु परोस् भनिएको छ। तपाईँ एउटा कुरा ख्याल गर्नु होला, भारतको मथुराबाट जसरी उनीहरूले एउटा नयाँ ढङ्गले त्यो कथा सृजना गरेका छन्, भारतको अयोध्याबाट आदि खोलामा दशरथ शिकार गर्न आउन सम्भवै छैन। दशरथ त्यही चितवनको अयोध्यापुरीबाट आदि खोला पुग्न चाहिँ सम्भव छ है। र यी कुराहरू विभिन्न छन्
र त्यसकारण 4 वेद 18 पुराण लेख्ने वेदव्यास पनि त्यही व्यास नगरपालिकामा जन्मिएको कुरा प्रमाणित भएको छ र यो कुरा ढाँटे कुरा काटे मिल्दैन भने जस्तै अब साँचो साँचो कुरा बोल्नु छ, जोखिम लिएर भने पनि बोल्नु छ, इतिहासको रिभिजिट गर्नु छ। हामीलाई कोही बात छैन, हामीलाई रामको भूमि भारतै भए पनि त आपत्ति छैन नि त। तर इतिहासको तथ्यलाई बङ्गाउन त पाइएन। आजभन्दा 150 वर्ष अगाडि भारतीयहरूले बडो बाठो भएर अङ्ग्रेज कालमै हिस्ट्रीलाई आफ्नो अनुकूलतामा व्याख्या गरेको भन्ने कुरा आइरहेको छ। लोकमणि पौडेलजी जस्ता दिग्गज अन्वेषकहरूले तथ्य प्रमाणलाई रौँ चिरा केलाएर त्यो कुरा भन्नुभएको छ। अर्को कुरा के भने तपाईँ याद गर्नुहोला, जन्ती लिएर बारात लिएर भारतको अयोध्याबाट एकै दिनमा सीताजीलाई भित्राउन झ्याइ झ्याइ बाजा बजाएर रामचन्द्रजी जनकपुर आउन सम्भव छ कि छैन? देखिँदैन सम्भव। जन्ते बाख्रो ढाल्नु पर्ला, त्यो बेलामा पनि विधि विधान होला। छेत्रीको छोरो हो रामजी, त्यसकारण अब ती कुराहरू सम्भव छैन। तर चितवनको अयोध्या नगरीबाट जनकपुर पुग्न चाहिँ सम्भव छ है। सम्भव छ, 200 किलोमिटर। हो, 200 किलोमिटर। अब फेरि रथको त सोझो बाटो हुन्थ्यो, त्यसकारण त्यहाँ पुग्न सकिन्थ्यो। तर हजारौँ किलोमिटर पार गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले सायद ठिकै भन्नुभएको छ, न इमेलको जमाना, न इन्टरनेटको जमाना, न फोनको जमाना। अब लोकन्ती कसरी आयो होलान्, अनि त्यसपछि भात खौरे कसरी आयो होलान्, सिलोके तिनीहरू कसरी त्यहाँ पुगे होलान्। अर्को कुरो, लमी को लायो त? ल, इतिहासमा त्यसको प्रमाण चाहियो नि त। लमी त नेपालभित्रै, यही देशभित्र त लमी हुनसक्छ। त्यसकारणले गर्दाखेरि जतिखेर भारत भन्ने देश दूर दूर क्षितिजसम्म नजर आएको थिएन, त्यतिखेर लाखौँ वर्ष पुरानो वैदिक साहित्य अथर्ववेदमा नेपालको प्रसङ्ग बढी छ, चाणक्य नीतिमा छ। यो महान सभ्य भव्य गरिमामय एकदमै पावन पवित्र हिमवत खण्डको इतिहास बेजोड छ। हामी जैविक विविधताले सम्पन्न छौँ। हामीले आध्यात्मिक पर्यटनलाई पनि जोड दिनुपर्छ भन्ने मान्यता। जस्तो मैले जोड्न खोजेको चाहिँ तपाईँले ठ्याक्कै त्यो विषयमा चाहिँ आउनु भएन, तपाईँ अरू चाहिँ तपाईँले फ्याक्ट कुराहरू गर्नुभयो। मैले भन्न खोजेको चाहिँ जस्तो चितवनमा भएका त्यो गाउँका नामहरूको विषयमा चाहिँ तपाईँको धारणा मैले बुझ्न खोजेँ। होइन, तपाईँले बताइदिइहाल्नु भने तपाईँले प्रश्नमै उत्तर दिइसक्नु भएको छ, त्यसमा मेरो एकदमै समर्थन छ। किनभने अयोध्या नगरी भन्नुहोस्, रामनगर भन्नुहोस्, भरतपुर भन्नुहोस्, अथवा सीतानगर भन्नुहोस्, सीतानगर होइन, गीतानगर, सबै भगवानपुर भन्ने बित्तिकै त्यहाँ वरिपरि सबै। अनि अर्को कुरा ख्याल गर्नु होला, रावण पनि त्यो लङ्का भन्ने टापु चाहिँ त्यो कोशी नदी छेउमा छ र रावण नेपालमा जन्मिएको हो भन्ने कुरा पनि हिस्टोरिकल रूपमा शास्त्रहरूले प्रमाणित गरेको कुरा छ। र त्यसकारण रावण फेरि ब्राह्मण कुलमा जन्मिएको कुरा पनि इतिहासमा प्रष्ट छ। र म भन्न चाहन्छु, भारतमा आज जोगीहरूको अखडामा बसेर कहिल्यै वेदान्ती बहस गरेर जोगीहरूको कुटीमा कहिल्यै नथाक्ने जोगीहरू बुरुक बुरुक उफ्रिरहेका छन्, धार्मिक युद्धको चेतावनी दिएका छन्, के भनेका छन्, के भनेका छन्। यो सबै शराबले कोही पनि मर्दैन, झिङ्गाको शराबले डिङ्गा मर्दैन। अब नेपाल, अब हामी एउटा कुरा, ल ठिक छ, तिमीहरूले तथ्य प्रमाणसहित सामान्य प्रधानमन्त्रीज्यू नेकपाले हामीले राखेको तथ्य र प्रमाण यदि यो कुरा गलत छ भने तिमीहरू हिस्टोरिकल रूपमा त्यसलाई फेल खुवाएर देखाओ नि त। तपाईँहरूले फेल खुवाएर देखाउनु पऱ्यो नि त। हामी त भन्छौँ कि यो लजिकमा दम छ, साइन्टिफिक तर्क हो। र आज देशभक्त नेपाली दाजुभाइ दिदीबहिनी जस्तै शिरमा कफन बाँधेर 374 किलोमिटर भूगोल यो देशको महान नक्सामा समेट्दाखेरि, नागरिकता विधेयकमा राष्ट्रवादी अडान लिँदाखेरि, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको निधारमा चिटचिटी पसिना आएको छ। गगन थापा, कमल थापाहरू उफ्रीताफ्री गरिरहेका छन्। र हाम्रो कन्सर्न के हो भने, यदि हामीले एउटा कुरा के छ भने, यदि यो कुरा सिद्ध नै भएन मानौँ भने युद्धै त हुँदैन, धार्मिक युद्ध मनमुटाव होला अलिकति। तर यो कुरा हामीले सिद्ध गर्न सक्यौँ भने नि 10, 20, 50, 30 कति वर्षमा सक्छौँ। नेपालमै रामचन्द्र जन्मिनु भएको कुरा, ल ठिक छ, भोलि अयोध्या नगरीमा ठुलो, संसारकै सबभन्दा ठुलो राम मन्दिर बन्यो भने त्यसको उपलब्धि लिने त नेपालीहरू हुन् नि त, हामी लाभान्वित हुन्छौँ नि त। यो कुरा एकदम जायज छ, सराहना जायज छ, ठिक छ, अगाडि बढ्नुपर्छ। जस्तो अहिले त जस्तो पर्साको ठोरीवासी र यता चितवनको माडीवासी, त्यहाँका स्थानीयहरू, मेयर साहबहरू, त्यसपछि त्यहाँका सांसदहरूले नै प्रधानमन्त्रीको यो भनाइप्रति ऐक्यबद्धता पनि जनाइसकेको अवस्था हो होइन। अब चाहिँ यो सिद्ध गर्नको लागि चाहिँ आम नागरिकको भूमिका चाहिँ के हुन्छ? खास गरी जसरी पुरातत्व विभागले पनि अब त्यहाँ खोज अनुसन्धान गर्ने, उत्खनन गर्ने काम पनि सुरु गर्ने बताएको छ होइन। अब यसमा नागरिकहरूको भूमिका चाहिँ के?
होइन, नागरिकहरूले यसमा मद्दत गर्नुपर्छ। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गालाई। त्यहाँको स्थानीय जनप्रतिनिधिले जे भन्नुभयो त्यसमा मेरो समर्थन छ। यसमा खोजबिन गर्नुपर्छ। यो पुरानो भारत नेपाल सम्बन्धमा कहीँ तलबितल पर्छ कि भनेर भारतीय तलुवा चाट्न लालायित भएका केही मान्छेहरू उफ्रीताफ्री गरेको सत्य त लुकाउनु भएन नि। सत्य लुकाउनु हुँदैन। यदि यो कुरा मानौँ, हामीले भनेको कुरा कहीँ तथ्य र प्रमाणले पुष्टि गर्न सकेन भने पनि ठिकै छ। हामीले यो भन्न खोजेका हौँ, आशंका गरेका हौँ, केही तथ्यसहित राखेका हौँ। अझ थप अध्ययन गर्नुपर्दा यो हुन पनि सक्छ, अथवा हामीले गरेको रिडिङ अलिकति पुगेन कि हाम्रो इन्कम्प्लिट भयो कि ज्ञान, तपाईँहरूकै ज्ञान परिपक्व हो कि भनेर पनि भन्नुपर्दा यदि हाम्रो ज्ञान अपूर्ण भयो भने। अहिले जुन ठाउँमा चाहिँ अयोध्यापुरी भनेर दाबी गरिएको छ, हामीले दाबी गरिरहेका छौँ, नेपालले दाबी गरिएको छ, त्यहाँ चाहिँ सीता गुफा पनि रहेको भन्ने कुरा पनि छ। साथै रामसँग जोडिएका अन्य विषयवस्तुहरू, अन्य जुन तथ्यहरू पनि त्यहाँ छन् भन्ने कुरा चाहिँ आइरहेको छ होइन। यसलाई चाहिँ तपाईँले कतिको अहिले लेटेस्ट समयमा चाहिँ कतिको वाच गरिरहनु भएको छ? अहिले यो एकदमै सत्य कुरा हो। मैले पनि यो कुरा पढेको छु, अध्ययन गरेको छु। त्यहाँ सीता गुफा पनि छ। रामचन्द्रसँग सम्बन्धित रामायणसँग मिथकीय रूपमा जोडिएका धेरै चिजहरूको अस्तित्व त्यहाँ भएको कुरा यत्र तत्र सर्वत्र प्रमाणसहित आएको छ। यो कुरालाई हामी इन्कर्पोरेट गरेर संस्थागत गरेर अगाडि बढ्नुपर्छ र तथ्य र प्रमाणको आधारमा पुरातत्त्वविद, इतिहासवेत्ता, पौराणिक इतिहासवेत्ताहरूले यसलाई अन्वेषण गरेर सत्य तथ्य पहिल्याउनुपर्छ र फ्याक्ट फाइन्डिङ गर्नुपर्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म अर्को तपाईँको आर्गुमेन्ट छ त्यसमा सोह्रै आना दम छ भन्ने मलाई लाग्छ। त्यो आर्गुमेन्ट के हो भने आध्यात्मिक भूमिको रूपमा नेपालमा जसरी रामचन्द्रको अस्तित्व नेपालमै थियो भनेर तपाईँले ट्विट गर्नुभयो, त्यो कुरामा मेरो पनि सहमति भयो। र चितवन वरिपरि नै रामायणमा वर्णित बस्तीहरू प्राय भेटिनु र चितवन नवलपरासी तनहुँ वरिपरि नै ती सबै कुराको अस्तित्व हुनुले के बताउँछ भने वास्तवमै रामायणको जुन कथाको प्लट छ त्यहाँ अलिकति मिथक बनाइएको होला, अलिकति के होला, तर एकदम स्पष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ रामायणको कथाको प्लट भनेको, त्यो भूमि भनेको वास्तवमा नेपाल नै हो र भारतसम्म पनि त्यो फैलिएको थियो। कता कता जाँदाखेरि अब जस्तो हनुमानजीको अस्तित्व कहाँ थियो? चिरञ्जीवीको रूपमा अहिले पनि हनुमान छन् भनेर आध्यात्मवादीहरू विश्वास गर्छन् हो। त्यतिखेर भूगोलको सिमाना कोरिएको थिएन। नेपाल भन्ने देश चाहिँ बनिसकेको थियो। त्यो 33 देखि 35,000 वर्ष अगाडिको कुरा। जस्तो कलियुग लागेको भनेको कहिले भने आध्यात्मवादीहरूको ठहर अनुसार महाभारतको युद्ध समाप्त भइसकेपछि द्वापर युग खत्तम भयो, 5500 वर्ष अगाडिदेखि लाग्यो र 33 देखि 35,000 वर्ष अगाडि त्रेता युग थियो, रामकालीन समय थियो र त्यतिखेरका मिथकीय कुराहरूले के प्रमाणित गर्छ भने जम्बुवान, जम्बुद्वीप आदि इत्यादि पनि यही टेरिटोरीभित्र नेपाल, भारत, श्रीलङ्का अथवा बढीमा इन्डोनेसिया अनि श्रीलङ्का अनि त्यसपछि उता थाइल्यान्डसम्म फैलिएको। थाइल्यान्डमा त राम मन्दिरै छ अझ।